एकादेश को कथा नवीन कर्णप्रिय स्वरहरु तिमीलाई म ननिदाए जसमा मन आनन्दित हुन्छ सधैं सुन्न पाऊँ खबर तिम्रो खुसीको नवीन रचनाभित्रका खुसीहरू शब्द हेर्न साथ मन पराउनु भएर म यो गीत गाउँछु भन्नुभयो उहाँले होइन गीती कविता मैले लेखेका थिएँ होइन स्वाभिमानी बानी हामी जसमा सङ्गीतले न्याय पाउँछ नाच्यो झिल्की नाच्यो नवीन प्रयासको सफलता चेन्जेसै ल्यायो नि नेपाली साङ्गीतिक क्षेत्रमा एउटै गीतले यत्रो नाम दिएको छ मलाई खुसी लाग्छ अग्रजको मार्ग निर्देशन फ्यामिली सपोर्ट पनि चाहिन्छ र आफ्नो स्वरको क्वालिटी के छ कस्तो खालको सिर्जना कस्तो खालको सङ्गीतलाई चाहिँ बढी चाहिँ मन पराउँछ कस्तो खालको आवाज चाहिँ मलाई चाहिँ सुट गर्छ साधनाले खारिएका नवीन यात्रीको यात्रा कार्यक्रम नवीन यात्रा म भन्छु मेरो राम कार्यक्रम नवीन यात्रा मेरो एफएम 93.5 मेगाहर्ज काठमाडौँ सँगै कृषि रेडियो 101.5 मेगाहर्ज धादिङ रेडियो आकाश गंगा 88.5 मेगाहर्ज हेटौँडा रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा सोलु एफएम 101.2 मेगाहर्ज सोलुखुम्बु रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा रेडियो कैरन 96.4 मेगाहर्ज रामेछाप र सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्ज ओखलढुङ्गाबाट संगीत सृजना त्यस्तो जीवन्त चीज हो जो वर्षौंसम्म बाँचिरहन्छ यो कलाको अमरत्व प्राप्त गर्न धेरैका कलम चलेका छन् स्वर गुन्जिएका छन् सङ्गीतको कम्पन यत्र तत्र तरङ्गिएको छ अनि त यही बहावमा छचल्किएर कलाको सागरमा थोपा थोपा जमाउनेको धरा हो नवीन यात्रा चिनारीको एक खुड्किलो हो नवीन यात्रा हामी छौँ अर्थात् कार्यक्रम हो नवीन यात्रा सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ नवीन यात्राको साथमा को हुनुहुन्छ आजको यात्री आउनुहोस् स्वागत सुनाइरहँदा थाहा पाउनुभयो होला हामी गीतकार या सङ्गीतकारसँग छौँ भन्नै पर्दा सोलुखुम्बु नेचा जन्मी नाट्य विधा हुँदै कला प्रेमी र कर्मी बन्दै हाल लोकन्थली बस्ती आउनुभएका गीतकार रिन्जी राई हुनुहुन्छ चिन्ताको हत्कडीले मन किन बाँध्ने जो होला सो होला जो होला चलचित्र भैरवको टाइटल सङ्ग धेरैको मुखमा झुन्डिएको गीत हो थाहा थिएन भने पनि कसले लेखेको थाहा पाउनुभयो होला है काठमाडौँ नै काफी छ नि हाउ फनी
हाउ फनी चलचित्र चलेको धेरै भएको पनि छैन, यसको टाइटल सङ्गका सर्जक को रहेछन् भन्नुहुन्छ अब तपाईँले। पागल बनी रुन्छु कहिले काहीँ अति सम्झे पागल बनी रुन्छु। चलचित्र मतान चल्दा यसको गीत सम्झनामा सधैँ सधैँले पनि रिन्जी राईलाई गीतकारको रूपमा चिनाएकी थिए। तर अबको यो गीतले अझ चर्चामा पुर्याउने संकेत यसको मिठासले दिइसकेको पनि आभास हुन्छ। मगरको रमाइलो यात्रा एल्बमको बधाई छ तिमीलाई बाट गीत संगीतमा कोरिएको नाम थियो रिन्जी राई। बधाई छ तिमीलाई मलाई छोडी गए पनि, बधाई छ तिमीलाई मलाई छोडी गए पनि, जुने प्रयास गर्छु। पछि तारा लक्ष्मको बल्छी नामक एल्बमको म बाँच्ने कोसिस बोलको गीत पनि समेटिएर आयो श्रोता दर्शक माझ गीतकार भनेर। अहिले आफ्नै पहिलो एल्बम प्रीतको रिलिज तयारीमा हुनुहुन्छ, जसको यो गीतले उहाँलाई अझ चर्चित बनाउनेमा दुई मत छ। मेलिना राई र टेकन दाहालको स्वरमा सजिएको गीतले आशा गरौं यो कलम सबैको आँखामा पर्नेछ। गीत संगीतको क्षेत्रमा रिन्जी सागर राईलाई कसरी चिन्दा र चिनाउँदा ठिक होला? यसरी भन्नुभन्दा पनि अब एउटा गीतकार हो, गीतकार भएको कारणले गर्दाखेरि कवि गीतकार भनेर चिनाउँदा ठिक होला लाग्छ। यो यात्रा चाहिँ सुरु कहिलेदेखि भयो? अब गीत सङ्गीत भनेको त धेरै अगाडिदेखि नै हो, तर विशेष गरी गीत सङ्गीत भन्दा पनि मैले पहिला चाहिँ नाटकहरू देख्थेँ र त्यसपछि चाहिँ कविताहरू र गीत सङ्गीत, र गीत सङ्गीत त अब मनपर्ने, तर यसरी लेखेरै गीत बजारमा लिएको चाहिँ करिब करिब 70 बाट हो, 2070 साल। हजुर, त्यति बेला सुरुमा कुन चाहिँ गीत थियो नि जब कि त्यसले रिन्जी राईको पनि सृजना आयो भनेर चिनायो? सुरुमा मैले बधाई छ तिमीलाई भन्ने एउटा गीतबाट निकालेको, त्यो चाहिँ पछि तुपेन राणा मगरको एउटा एल्बममा पनि समावेश छ रमाइलो यात्रा। त्यसपछि अर्को लगत्तै चाहिँ अर्को एउटा गीत छ, त्यो चाहिँ सपनीमा आयो तिमी, जसी दाई उहाँ जसी याङ राईले चाहिँ सङ्गीत गर्नुभएको छ। यो दुईवटा गीतबाट चाहिँ मेरो गीत लेख्ने क्रम चाहिँ सुरु भएको हो। हजुर, भनेपछि 70 सालदेखि श्रोता दर्शकले रिन्जी राईको नाम सुन्न थाल्नुभयो? हजुर,
त्यति बेलाको पहिलो रेस्पोन्स चाहिँ कस्तो थियो? किनभने हजुर त सानैदेखि नाट्यविधामा हुनुभएको, त्यसपछि कवि पनि हुनुहुन्थ्यो, आफैमा त्यो लेख निखारिएको, सृजना निखारिएको थियो होला, कस्तो थियो त्यति बेला प्रतिक्रिया? गीत सङ्गीत सुन्नको लागि त सबै के हुन्छ भन्दाखेरि सबैले राम्रै भन्छ होइन, तर जसले चाहिँ अब जज गर्छ गीत सङ्गीत के हो, त्यसको देशमा जो पुग्छ हो त्यसलाई चाहिँ कस्तो भयो भन्ने चाहिँ लाग्दैन। हाम्रो के छ भने चलन चाहिँ अगाडि जे जस्तो भए पनि सबै राम्रो नै भन्ने हुन्छ होइन, जसले पनि सुन्दाखेरि राम्रो छ वा यो धेरै राम्रो छ, तपाईँको शब्द धेरै राम्रो छ भन्ने हुन्छ। अब मेरो अगाडि सबैले राम्रो छ भन्ने एउटा प्रतिक्रिया पाएको हो, त्यसको हौसलाले नै मैले पछाडि पछिल्लो गीतहरू चाहिँ मैले लेख्ने क्रमहरू अगाडि बढाएँ। तर पछाडि दर्शक श्रोताहरूलाई कस्तो लागेको छ, मैले सुन्दा राम्रो छ भन्ने सबैबाट प्रतिक्रिया पाएको छु। त्यति बेला लेख्दाखेरि चाहिँ कस्तो कल्पना गर्नुभएको थियो नि? हुन त प्राय गीत सङ्गीतले माया नै बोकेको हुन्छ। कस्तो छ भने यो बधाई छ भन्ने गीत चाहिँ मिलन जस्तो राम्रो ठान्छन् मान्छेहरू, बिछोड त्यत्तिकै तिक्तताको रूपमा लिन्छ है। बिछोड भनेपछि मान्छेलाई यति नमिठो हुन्छ, तर मिलन र बिछोडको सङ्गम भनेको चाहिँ मान्छेले सोच्यो भने पाउनु सबै चिज होइन, गुमाउनु पनि सबैभन्दा राम्रो, गुमाएर पनि आफूलाई चाहिँ आत्मसन्तुष्टि लिन सकियो भने, अरूको जीवनमा चाहिँ आफू चाहिँ तगारो बनेर नबस्ने हिसाबले जस्तो अरूको जीवनलाई राम्रो होस् बिछोड भए पनि बधाई दिएर शुभकामना दिने किसिमको शब्द भएको कारणले यो चाहिँ एक किसिमको कस्तो भन्ने भन्दाखेरि अरूलाई इन्करेज गर्ने खालको शब्द हो। यो सुरुको कुरा भयो होइन, अब अहिले आउँदाखेरि पनि त्यस्तै इन्करेज गर्ने खालकै शब्द लिएर आउनु भएको छ, यसको पनि अलिकति चर्चा गराउन। कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छेको लेख्ने ट्रेटहरू एउटा हुन्छ, जस्तो मैले धेरै शब्दहरू चाहिँ ट्रेजरी स्टाइलकै त्यस्तै किसिमको एउटा भावनात्मक हिसाबले बग्दाखेरि त्यस्तै शब्दहरू र बजारको परिस्थिति र हेर्दा पनि जहिले पनि फुल र काँडाबीचको एउटा जो हुन्छ नि, फुल नभए काँडा पनि हुँदैन, काँडा नभए फुल पनि हुँदैन, एक अर्काको परिपूरक जस्तो लागेर मैले लेख्दाखेरि अलिकति कस्तो भन्दा साइन्टी गीत, र पहिले पनि अब अलिक बढी साइन्टी गीतहरू नै मनपर्ने भएको कारणले मेरो लेखन पनि प्राय जस्तो साइन्टी नै भइरहेको छ। लाखौं तारा अरू होलान् तिमी जुन हौ मेरो म के गरौं, लाखौं तारा अरू होलान् तिमी जुन हौ मेरो म के गरौं, गीत हुँ तर कसले सुन्छ तिमी धुन हौ मेरो म के गरौं, संकल्प गरिन्छ लक्ष्य प्राप्तिको, तब सुरु हुन्छ एउटा सृजनशील यात्रा, नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सृजनाको थालनी, कार्यक्रम नवीन यात्रा। तपाईँ अहिले कार्यक्रम नवीन यात्रा सुन्दै हुनुहुन्छ। नवीन यात्रा मेरो एफएम काठमाडौँ, कृषि रेडियो धादिङ, रेडियो आकाश गंगा हेटौडा, रेडियो मेलम्ची सिन्धुपाल्चोक, रेडियो सैलुङ दोलखा, सोलु एफएम सोलुखुम्बु, रेडियो रसुवा रसुवा, रेडियो कैरन रामेछाप र सहयात्री सामुदायिक रेडियो ओखलढुङ्गाबाट सुन्न सकिन्छ। भुल्न सकिन त्यो प्रीत, बोलु बोलु बोल्न कठिन तिम्रै भयो जित, बोलु बोलु बोल्न सकिन त्यो प्रीत, बोलु बोलु बोल्न कठिन भयो जित, बोलू बोलू बोलने कठिन तिम्रै भयो जित। कार्यक्रम नवीन यात्रा सुन्दै हुनुहुन्छ। नवीन यात्रामा यात्रिका गीत सङ्गीत आरोह अवरोह अनुभव सृजनामा
नजिक हुन्छ। आजको कार्यक्रममा हामीसँग गीतकार रिन्जी राई हुनुहुन्छ। उहाँको गीत संगीतको आरोह अवरोहलाई खोतल्दैछौ हामी। आधुनिक चलचित्रका गीत लेख्ने गीतकार रिन्जी राई आफ्ना गीतले माया प्रेम सँगै प्रेरणा उत्साहको कुरा गरोस् भन्ने चाहनुहुन्छ। त्यति बेला बधाईको गीतबाट अहिले उदासको गीतमा आइपुग्नु। करिब करिब गीतहरू मलाई कस्तो लाग्छ भन्दाखेरि जो बधाईमा मैले जुन एउटा थिमले मैले गीत क्रिएसन गरेँ त्यो अवस्था र अहिलेको अवस्थामा अलिकति फरक त निश्चय छ। किन भन्दाखेरि शब्द चयनहरू होइन शब्दको सारहरू र अब त्यसमा एउटा रसहरू कतिको रस छ अब त्यो सबै हेर्दाखेरि अलिकति होइन धेरै फरक छ। अब यो चाहिँ कस्तो किसिमको गीत हो भन्दाखेरि पहिलो चाहिँ मान्छेहरू एकदमै यो मिलन र बिछोडको एउटा गीत हो। यसले चाहिँ त्यो भाव पुगेको छ। जब मान्छे मिलनमा जो हिसाबले खुसी छ बिछोड हुँदा त्यत्तिकै गाह्रो छ। तर त्यो अवस्थामा पनि मिलनमा जे थियो बिछोडमा त त्यो भएन नभइसकेछ त्यो पाइएन नपाइसकेको अवस्थामा चाहिँ एकले अर्कालाई इन्करेज कसरी गर्ने भन्ने शब्द चाहिँ यसले त्यस्तो भाव पुगेको छ। जस्तै नौ उदास यसरी उदास भएर किन हुन्छ उदास हुनु भन्दा बरु अरू क्रिएसनका कुराहरू गर होइन भनेर कसैले कसैलाई सम्झा भने के सोच्छ त त्यो कुराले चाहिँ उसले आफूलाई के गर्छ भन्दाखेरि आत्मबल बढाउने हिसाबको चाहिँ कामहरू गर्छ। एक अर्काको संवादले गर्दाखेरि ऊ चाहिँ के आत्मबलियो हुँदै आउँछ अनि उसले अरू पनि कुरा किन भन्दाखेरि उसले एउटा जो मिलनमा जति कुराहरू हुन्थ्यो बिछोडमा ऊ छैन नहुँदा ऊ उदासिएर के हुन्छ भन्दाखेरि आफ्नो जीवन नै कतिपय मान्छेले चाहिँ अब त्यागेको हुन्छ कतिपय मान्छेले सुसाइड गरेको हुन्छ होइन। तर सानो कुरा तर तँ बुझ्यो भने केही होइन नि होइन मान्छेले सोच्ने के हो त उदास भएर होइन अबको जीवनबाट हिजो जे थियो सकियो अबको जीवनबाट चाहिँ के हुन्छ भन्दाखेरि आज वर्तमानबाट चाहिँ के हुन्छ भने भविष्य बन्छ भने उदास भएर बस्ने काम छैन होइन तपाईँ चाहिँ वर्तमानले भविष्य बनाउनुहोस् भन्ने किसिमको सन्देश दिन खोजेको यो गीतले। भनेपछि विशेष दुई तीन वर्ष भयो सक्रिय हुनुभएको होइन गीत सङ्गीतको क्षेत्रमा आफ्ना गीतहरूले कस्तो भाव बोकोस् कस्तो सन्देश दियोस् भन्ने चाहनुहुन्छ। हुन त अहिले भर्खर हामीले कुरा गरौँ एउटा प्रेरणा आत्मबलको कुरा के चाहिँ बोकोस् मेरो गीतले भन्ने चाहनुहुन्छ। एक पक्षमा मलाई के लाग्छ भन्दाखेरि सन्देशमूलक होस् त्यसले चाहिँ सन्देश दिन सकोस् कुनै पनि मेरो शब्दले कसैको जीवनमा परिवर्तन ल्याउन सकोस् त्यो पनि कस्तो भन्दाखेरि सकारात्मक परिवर्तन होइन सकारात्मक परिवर्तनले गर्दाखेरि ऊ अगाडि बढ्न सकोस् भन्ने नै लाग्छ। अहिलेसम्मको गीतहरू प्राय मेरो त्यस्तै छ। यी शब्दहरूको छनौट चाहिँ कसरी गर्नुहुन्छ नि हाम्रो समाजमा जति घटेको घटनाहरू हुन्छ त्यो घटनाहरूलाई अब विश्लेषण गर्ने अवस्थाहरूसम्म पुग्ने कहिलेकाहीँ समयहरू हुन्छ। अब शब्द यसरी गर्छु भन्दाखेरि कहिलेकाहीँ एउटा गीत लेख्दाखेरि पाँच मिनटमा पनि तयार हुन्छ कहिलेकाहीँ एउटा गीत लेख्नलाई होइन महिना पनि लाग्छ हेर्नुहोस् न। अब त्यो अब शब्द भन्ने चिज चाहिँ कुन विषयवस्तुले मान्छेलाई छुइराखेको छ जस्तै समाजमा घटेको घटनामध्येमा मलाई
कुन विषयवस्तुले चाहिँ बढी छु र म त्यसलाई चाहिँ कसरी कलात्मक ढङ्गले चाहिँ सृजना गर्न सक्छु भन्ने मलाई लाग्छ। अनि त्यसको विषयमा मैले विश्लेषण गर्दै जाँदाखेरि अब त्यसले कस्तो किसिमको भाव पुग्न सक्छ र त्यसलाई कस्तो किसिमले चाहिँ मैले व्याख्या गर्न सक्छु भनेर मैले सोच्ने हो। समय र छनौटको कुरा गर्नुभयो नि, समय चाहिँ प्रायः कस्तो हुँदो रहेछ र त्यति बेलाको छनौट चाहिँ कस्तो हुँदो रहेछ शब्दको? यो समय भन्ने चिज चाहिँ हेर्नुहोस् न, ठ्याक्कै म यही गर्छु भन्ने कहिले योजना अनुसार अहिलेसम्म मैले एका दुई मात्र मैले गीतहरू योजना अनुसार लेखेँ। धेरै गीतहरू लेख्दाखेरि एक्सिडेन्टली नै लेखिएको छ, कविताहरू लेख्दाखेरि एक्सिडेन्टली नै लेखेँ। जस्तै एउटा सरल बाटोमा हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ कुनै विषयवस्तु अवलोकन गरिन्छ, देखिन्छ नि त्यो दृश्यले चाहिँ के भनिरहेछ। अब ठ्याक्कै अब छसै छुयो भने जब त्यो समय अब त्यसै बेला आफूलाई के उत्प्रेरणा हुन्छ, के चाहिँ भावना चाहिँ जागृत हुन्छ नि। त्यस्तो अवस्थामा समय हुँदैन। जस्तो अब एउटा कुरो हामीले अब अहिलेसम्म मैले जानदेखि सुरुमा त अब गाउँले जीवन गाह्रो थियो होइन, त्यो बेला चाहिँ कस्तो थियो, घाँस दाउरा गरिन्थ्यो। मेरो अब जन्म चाहिँ सोलु सोलुकुम्बुको नेचा बदासे तल दक्षिणी बेल्टमा। त्यो बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि घाँस दाउरा गर्दाखेरि कुनै कुरा, त्यो बेला मैले विशेष नाटक लेखेँ, मैले चार पाँचवटा नाटक लेखेर जिल्लामा पनि मैले मञ्चन गरेको छु यी सोलुकुम्बुमा अर्णीको सभाकक्षमा। त्यो अवस्थामा चाहिँ आफूसँग कलम कापी हुन्न थियो होइन, घाँस दाउरे त्यो ज्ञान पनि थिएन। त्यो अवस्थामा चाहिँ अब जस्तो चेप्टो ढुङ्गाहरू हुन्छ नि त होइन, राम्रो खालको है प्लेट परेको, अब त्यस्तोमा कतिपय त्यस्तो भावनाहरू उठ्दा शब्दहरू उठ्दाखेरि चाहिँ ठ्याक्कै त्यस्तोमा लेखिन्थ्यो होइन। तर सानोमा त्यो चाहिँ 12-15 वर्षको उमेरमा बनाउन 8-9 वर्षदेखि म खुबै लेख्न मन लाग्थ्यो। प्याडल गीतहरू त कति लेखिन्थ्यो होइन, अब त्यो बेला सानोमा 6-7 क्लास पढ्दा घरको भित्ताहरू पनि मन लागेको बेला आफूले जस्तो घरको भित्ता बनाऊ, यो पाखुराहरूमा लेख्नेहरू त कहाँ फ्याट लेखिन्थ्यो, अब पसिना हुँदाखेरि कहाँ ढुङ्गामा लेखिन्थ्यो, भित्तामा लेखिन्थ्यो, त्यो त एकदमै हो त्यो बेला होइन। तर पछिल्लो समयमा चाहिँ अब ज्ञान पनि छिप्दै आयो, बसाइ पनि सरेको, अब कहिले पनि सानो डायरी र एउटा कलम चाहिँ छुट्दैन होइन। यसो कुनै कुरा देख्दाखेरि त्यसले भोलि भाव पुग्ने छ भने ठ्याक्कै टिपोट गरिराख्यो, अथवा त्यहीँ बस्दाखेरि टिपोट गर्दाखेरि नै भावहरू सरर आउँछ, जो बेला नै एउटा गीत तयार हुनसक्छ, कविता तयार हुनसक्छ, एउटा गजल तयार हुनसक्छ। त्यस्तो छ अहिले चाहिँ जस्तो अब कहिलेकाहीँ त्यो एक्सिडेन्टली अथवा हुन्छ नि नसोच्दा नसोच्दै जब लेख्न थालिन्छ नि ठ्याक्क टुङ्गिन्छ नि, त्यति बेला जसरी सुरु गरिएको थियो अनि त्यो तल टुङ्ग्याए जसरी राम्रोसँग भएको हुन्छ त्यति बेला छक्क पनि पर्नु हुन्थ्यो कि कस्तो आनन्द। त्यो त आफूलाई कहिलेकाहीँ आफै पनि अब लेख्न त कहिलेकाहीँ मुठमा लेख्दाखेरिका कुराहरूमा अब के शब्द थामे हो शब्द जस्तो हिसाबले बन्छ नि। अन्त म कम्प्लेन्ट हुँदाखेरि एउटा गीत हुँदाखेरि 8-10 लाइन लेखेँ होला होइन, 12 लाइन लेखेँ। अब कहिलेकाहीँ त्यसलाई यसो हेर्दाखेरि शब्द सम्मार्जन गर्दाखेरि जो साइजमा आउँछ नि आनन्द त त्योभन्दा होइन सरस्वतीलाई थ्याङ्क्स दिनुपर्ने अवस्था आउँछ कि। त्यो समय त्यस्तो हो कि, मान्छेले सोचेरै गर्छु भनेर कहिलेकाहीँ बसिन्छ, तर त्यो समयमा कख पनि लेख्न गाह्रो हुन्छ कि। त्यो के भन्ने होला, यो कतिपय शब्दहरू जसरी ट्याक्क सृजना गरिन्छ, सृजना गर्दा नै मजा लाग्छ होइन, अनि त्यसलाई जब सङ्गीत अनि गीतमा उतारिन्छ नि त्यसपछि त झनै मजा आउँछ, त्यो मजा लुट्नु हो एकदमै। गीत सङ्गीतको क्षेत्रमा यसमा अलिकति व्याख्या गर्नुपर्ने भयो। कविताको सन्दर्भमा मैले एउटा बुक पनि निकालेँ, आरम्भ यात्रा, त्यस्तो चिज हो कविता म भए पनि गीत त्यस्तो चाहिने हो वस्तु होइन। गीतले गर्दा नै सबै मान्छेहरू चाहिँ परिवर्तन हुन पनि सक्छ देखेको छु मैले। जो गीत सङ्गीतमा एउटा मजा छ, एउटा जीवन्त छ, तर कविताहरूमा अलिक कम छ, किन पाठक नै एकदम कम छ अहिले। तर जब एउटा गीत क्रिएसन गरिन्छ जसरी तसरी बजारमा त जान्छ नै, मान्छेलाई अहिले होइन 2 मिनट समय छैन भन्छ जसले पनि है। त्यस्तो अवस्थामा मेरो कविताको बुक चाहिँ कसैले लिएर पढ्ने अवस्था हुँदैन, तर गीत हो भने सबै तपाईँ जहाँ जानुहोस्
जाँच्नुहोस् इयरफोन, अब मोबाइलमा होस् कि तपाईँ रेस्टुरेन्ट जानुहोस् कि गाडीमा चढ्नुहोस् कि होइन, अब त्यो गीत के कस्तो छ अब बजाउने पनि आफ्नो, जसले चाहिँ बजाउँछ आफ्नो कस्तो किसिमको चान्स त्यही हिसाबले बजाउने हो, त्यसमध्येमा श्रेष्ठहरू कस्तो किसिमको हुन्छ होइन, श्रेष्ठ चिनेर भन्दा पनि शब्दको छ, अब त्यो हिसाबले गर्दाखेरि अब गीत सङ्गीत भन्ने चिज बिना अहिले मान्छे बाँच्नै नसक्ने अवस्था पनि आइसक्यो, र गीत सङ्गीतले र राम्रो शब्द भयो भने, शब्दकार राम्रो भयो भने मान्छेको तुरुन्तै जीवनमा पनि परिवर्तन ल्याउन सक्छ, किन उसले कसरी त्यसलाई एउटा देवको हिसाबले शब्दको भावलाई बुझेर त्यसलाई आफ्नो जीवनसँग चाहिँ तुलना गर्ने हो कि होइन, अब त्यो कसरी बुझ्छ, त्यसो हुँदाखेरि गीत सङ्गीत भन्ने चिज यस्तो चिज हो जो बिना मान्छे बाँच्नै सक्दैन। आँखाबाट झरी दिन्छ मोती झैँ शीतल, आँखाबाट झरी दिन्छ मोती झैँ शीतल, टुक्रिएको मुटुले हो टुक्रिएको मुटुले बाँच्छु पने रित, टुक्रिएको मुटुले जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको, तब सुरु हुन्छ एउटा सृजनशील यात्रा, नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सृजनाको थालनी, कार्यक्रम नवीन यात्रा। तपाईँ अहिले कार्यक्रम नवीन यात्रा सुन्दै हुनुहुन्छ। नवीन यात्रा मेरो एफएम काठमाडौँ, कृषि रेडियो धादिङ, रेडियो आकाश गंगा हेटौडा, रेडियो मेलम्ची सिन्धुपाल्चोक, रेडियो सैलुङ दोलखा, सोलु एफएम सोलुखुम्बु, रेडियो रसुवा रसुवा, रेडियो कैरन रामेछाप र सहयात्री सामुदायिक रेडियो ओखलढुङ्गाबाट सुन्न सकिन्छ। नवीन यात्रा एउटा यस्तो चौतारी हो जहाँ आएर नवस्रष्टा, विदागत, पहिलो प्रयास र नवीनताका आनन्दहरू बिसाउने गरिन्छ। कार्यक्रममा आज हामीसँग गीतकार रिन्जी राई हुनुहुन्छ। उहाँको पछिल्लो एल्बम आफैको तयारी छ, पाँचवटा गीत समेटिएर प्रीत लाउने प्रयास गर्दै हुनुहुन्छ। उहाँ गहन बुझाइको गीत लेख्ने गीतकारकै कोटीमा आफूलाई उभ्याउने जमर्कोमा पनि हुनुहुन्छ। गीत सङ्गीतको यात्रालाई धेर थोर समेट्ने प्रयास गर्दैछौ। मिठो मिठो बनी रहो गोधुली साँझ त्यो परिवर्तनको कुरा गर्दा जस्तो यो गीत सङ्गीत लेख्नको लागि बिस्तारै आफूलाई पनि त परिवर्तन भइरहेको पाउनुहुन्छ होला, प्रेरक चाहिँ को हुनुहुन्छ नि तपाईँले? परिवर्तन त जरुर छ, समय सापेक्ष भएन भने मान्छे डाइनासोर पनि हुन्छ भन्छ होइन। अब त्यसो हुँदाखेरि अब प्रेरणाको रूपमा सुरुमा त आफ्नो एकल प्रयास नै गर्नुपर्छ है, तर त्यसपछिको प्रेरणाको स्रोतहरू हेर्दाखेरि अब मैले जोसँग सङ्गीत गरिरहेको छु होइन, सुरेश दाई उहाँ पनि हुनुहुन्छ एकदम प्रेरणाको स्रोत, यसरी गर्नुपर्छ है गर्नुपर्छ, नयाँ न्युक्लियस जेनेरेसनले चाहिँ केही गर्नुपर्छ भन्ने उहाँको पनि हुन्छ। त्यसपछि अब अझै अब प्रेरणाको स्रोत भन्दाखेरि घर परिवार पनि हो, जस्तो घर परिवारले जुन किसिमले साथ दिन सकेन भने, घर परिवारले चाहिँ होइन आफूलाई साथ दिएन भने अगाडि बढ्न सकेन, त्यसैले गर्दा धेरै प्रेरणाको स्रोत म घर परिवार र श्रोताहरू नै ठान्छु। भनेपछि कलम चलाउने प्रेरक प्रेरणा दिने घर परिवार नै? एकदमै घर परिवार नै भन्दा पनि हुन्छ, किन भन्दाखेरि यसो गर भन्दाखेरि जस्तो मैले कुनै शब्दहरू कोर्न थालेँ भने अब काम बितेको पनि हुनसक्छ होइन, तर कहिले पनि यसो गर उसो गर कहिले पनि मेरो परिवारबाट आएन, र जति गर गर्नुपर्छ, टाइम मलाई चाहिँ इनफ हुन्छ होइन, त्यसैले गर्दा प्रिन्स घर परिवार नै हो। हजुर, अघि जस्तो सुरेश दाईसँग काम गरे भन्नुभयो होइन, चलचित्रको गीत पनि लेख्नुभयो, भैरव चलचित्रको टाइटलसँगै लेख्नुभयो, हाउ फन्नीको टाइटलसँग लेख्नुभयो, मतान चलचित्रको सम्झनामा सधैँ सधैँ भन्ने गीत पनि लेख्नुभयो,
टुपेन मगरको एल्बममा पनि लेख्नुभयो होइन, रमाइलो यात्रामा। त्यसपछि तारा लाप्सङको बल्छीमा पनि लेख्नुभयो, 71 सालको कुरा थियो। अहिले आफ्नै एल्बम प्रीतको तयारीमा हुनुहुन्छ, जसको गीतहरू श्रोताले मन पनि पराइसक्नु भयो थाहा पनि छ होइन, हामीले कार्यक्रममा समेटि पनि रहेका छौँ। यो बिचको दौरानमा हेर्दाखेरि अलिकति आफ्नो कामलाई सम्झिनुहोस् न, कस्तो थियो? सुरेश अधिकारी ख्याति कमाइसक्नु भएको सङ्गीतकारसँग काम गर्नुभयो, उहाँ आफै पनि राम्रो गीतकार हुनुहुन्छ। अब सङ्गीतकै हिसाबमा त मैले दाइ लक्ष्मण शेष उहाँसँग पनि गरेका छु, उहाँको पनि एकदम राम्रो सङ्गीत छ। त्यसपछि हाम्रो तारा लाप्सङ उहाँले पनि सङ्गीत गर्नुभएको छ, अनि त्यसपछि जसी दाई अनि राज शुक्र लिम्बुले 3-4 गीत सङ्गीत गर्नुभएको छ, एकदमै राम्रो छ। यसमध्येमा आफ्नो आफ्नो शैली हुन्छ, सबैको सङ्गीतकारहरूको पनि आफ्नो आफ्नो शैली छ होइन, आफ्नो आफ्नो विशेषताहरू छन्। र सबैसँग काम गर्दाखेरि मलाई राम्रो लाग्छ, राम्रो लागेको छ। सुरमा धेरै काम मैले राज शुक्रसँग पनि गरेँ, राज शुक्र लिम्बू, उहाँ अहिलेको चर्चित सङ्गीतकार पनि हो। सुरेश दाईसँग कोर्डिनेसन भइसकेपछि मैले 2-4 गीतहरू गरेँ, अब त्यसलाई एक किसिमको मार्केट होइन, सुरेश दाईको नाम सँगसँगै रिन्जी सागरको पनि के भयो, नाम चाहिँ पुछरमा झुन्डियो भन्ने हुँदो रहेछ कि रियलिटी है। त्यही हिसाबले पनि अहिले अब विशेष सुरेश दाईसँग काम गरिरहेको छु। जहाँ सुरेश त्यहाँ सागर हो, त्यस्तै त होइन, पछिल्लो समयमा सबै अब जहाँ सुरेश त्यहाँ सागर भन्ने बित्तिकै सुरेशको पुछहरू भन्छन् होला होइन, अरू पनि छ, किन मैले पछिल्लो 2-3 कम्पोज फेरि राज शुक्रले नै गरिरहेछ भनिसकेपछि त सुरेश मात्रै त होइन भन्ने लाग्छ। कुरा गर्दा प्रीतको कुरा गरौँ न, प्रीतबाट भनेपछि अब गीतकार रिन्जी सागर राईको पहिलो एल्बम, आफ्नै पहिलो एल्बम भनेर प्रीत आउँदैछ होइन, प्रीतको चर्चा गरौँ न एकचोटि। हुन्छ, प्रीत भन्ने एल्बम कस्तो तरिकाले निर्माण हुँदैछ भन्दाखेरि, प्रीत चाहिँ अब माया प्रीत नै बनाउन गीतमा लागिसकेपछि त माया प्रीत नै भन्नु पर्ला होइन। अब यो प्रीत चाहिँ साँढे बजारमा हुँदैछ, यसमा 5 गीतहरू रहेको छ। बुलुम बुलुम बोल्नै सकिन तु प्रीत भन्ने छ, त्यसको चाहिँ भिजुअल पनि भइसकेको छ। त्यसपछि हाङ्रो सपनीमा आयो, जसी आङदाईको सङ्गीत अनि रजिना रिमालको स्वर, अनि त्यसपछि जहाँ थियौँ सँगै हामी भन्ने एउटा अर्को गीत छ, त्यो चाहिँ हाम्रो सङ्गीत चाहिँ राज शुक्र लिम्बुको र गायिका चाहिँ हाम्रो अन्जु पन्त। त्यसपछि अर्को हाम्रो अर्को गीत चाहिँ हाम्रो लक्ष्मण शेषले कम्पोज गर्नुभएको छ, 2070 सोलो आइडियल प्रवेश राईले चाहिँ यो गीत गाउनु भएको छ। यसलाई चाहिँ एउटा कस्तो गीत छ भन्दाखेरि, गुरुलाई आदर गर्ने, गुरुलाई सत्कार गर्ने किसिमको एउटा, र यो सङ्ग चाहिँ प्रायः जसो अहिलेको स्कुल लेभलको स्टुडेन्टहरूलाई चाहिँ नै सोचेर बनाएको गीत हो। यो गीतले चाहिँ अलिकति सद्भाव, सत्कार र सम्मान कसरी गर्न सकिन्छ भन्ने किसिमको भाव बोकेको छ। त्यसपछि अर्को अब यो डुएल सङ्ग हाम्रो सुरेश अधिकारी दाईको र मेलिना राई र टेकन दाहालले गाउनु भएको छ। यो गीत चाहिँ अब चाँडै बजारमा आउँदैछ, यो भदौ लास्ट असोजको पहिलो हप्ताभित्र चाहिँ एल्बम चाहिँ रिलिज हुँदैछ। जीवन एक यात्रा हो, गन्तव्य एउटै छ र पनि मार्ग फरक फरक। जब इच्छा र क्षमता सहित दृढ संकल्प गरिन्छ लक्ष्य प्राप्तिको, तब सुरु हुन्छ एउटा सृजनशील यात्रा। नेपाली सांगीतिक फाँटमा नवसर्जकहरूको नयाँ सृजनाको थालनी।
कार्यक्रम नवीन यात्रा तपाईं अहिले कार्यक्रम नवीन यात्रा सुन्दै हुनुहुन्छ। नवीन यात्रा मेरो एफएम काठमाडौँ, कृषि रेडियो धादिङ, रेडियो आकाश गंगा हेटौडा, रेडियो मेलम्ची सिन्धुपाल्चोक, रेडियो सैलुङ दोलखा, सोलु एफएम सोलुखुम्बु, रेडियो रसुवा रसुवा, रेडियो कैरन रामेछाप र सहयात्री सामुदायिक रेडियो ओखलढुङ्गाबाट सुन्न सकिन्छ। कार्यक्रम नवीन यात्रामा हुनुहुन्छ तपाईँ, नामैबाट थाहा पाउनुहुन्छ यो नवीनताको यात्रा हो। यहाँ स्रष्टा सर्जक नवीन हुन सक्छन्, सृजना नवीन हुन सक्छन्, सङ्गीत हामी नयाँ चाख्न सक्छौँ। विधागत रूपमा वर्षौंको अनुभव पछि प्रयास भएको नवीनतालाई पनि कार्यक्रममा समेट्छौँ, जुन गत हप्ताको मधुशालाबाट पनि प्रष्ट भइसकेको छ। थुप्रै फुटकर कविताहरू लेख्ने कवि पनि भएका रिन्जी राई जो गीतकार हुनुहुन्छ, मिठा मिठा शब्द छन् उहाँको, उहाँसँग छौँ हामी। उहाँको आरम्भ यात्रा नामक कविता सङ्ग्रहले पनि यो चिनारीलाई प्रस्ट्याएको छ। गीत सङ्गीतको संक्षिप्त यात्रालाई यो बसिबियालोमा खोतल्ने प्रयास गर्दैछौँ हामी। मेरो अहिलेसम्मको गीत लेखाइमा टोटल्ली फरक र अलिकति डान्सिङ स्टाइलको गीत हो, होइन? अलिकति त्यस बेलाको एउटा कस्तो आयो भन्दाखेरि निखिल दाईको चलचित्र भैरव, अब त्यसमा कस्तो भन्नु अलिकति स्टोरी हेर्दाखेरि तराईलाई चाहिँ केन्द्रित भएको गीत भएको कारणले गर्दाखेरि नाच भैरे नाच जन्मियो, होइन? तर त्यो जन्मदाखेरि यो नाच भैरे नाचको टाइटलको हिसाबमा आउँदाखेरि चाहिँ अलिकति त्यहाँको जो शब्दहरू छ नि एकदमै पुरानो शब्दहरू र ट्रिपिकल ओटहरू राखेर बनाएको शब्द हो। त्यस्तो किसिमको चाहिँ गीत निर्माण भएको छ यसमा। जस्तो अब गीत त तपाईँहरूले पनि सुन्नुभयो होला, अहिले चाहिँ नि यो गीतको सबै शब्द शब्द हेर्ने हो भने उथान तुक्काहरू जोड्दै, होइन, ट्रिपिकल ओटहरू ठ्याक्कै टिपेर राख्दै त्यसलाई चाहिँ अब गीत यस्तो नाच भएर नाच भयो। त्यसमा शब्दभन्दा पनि सङ्गीतकार सुरेश दाईलाई चाहिँ मैले धेरै धेरै के भन्छु धन्यवाद र एकदम गीतको जो छ नि शब्दको लय र गीतको सारमा नि कल्पनै मैले नगरेको सङ्गीत भएको छ। भनेपछि गीत पनि त्यति काटछाट भएन? काटछाट भएन, प्रायः जसो मैले लेखेको गीतहरूमा त्यस्तो काटछाट खासै भएको छैन अहिलेसम्म। ट्याक्क त्यो रिदम मिलाएर लेख्नु भएको छ, कतिपय त्यस्तै बानी भइरहेछ। अर्कोमा जाँदा हाउ फन्नीमा जाउँ, यो पनि सुरेश दाईको सङ्गीत हो। यो हाउ फनी चाहिँ कस्तो छ भने कथावस्तुमा विकसित परिवारमा दुईजना लेडिजहरू चाहिँ एकदम चञ्चलेपना, होइन, त्यस किसिमको यो चाहिँ काठमाडौँ वरिपरि बेसलाई घुमाएर बनाएको गीत हो, होइन। हाउ फनीभित्रको अब दुई तिनवटा शब्दहरू एकदमै राम्रो छ, होइन, अब जस्तो गहिरिएर हेर्दाखेरि त्यसभित्रको चाहिँ अब चञ्चल साथसाथै त्यसले के भाव पुग्छ भन्दाखेरि चञ्चलले मन भइसकेपछि मान्छेहरू नै र मान्छेले चाह्यो भने मान्छे कहीँ जानु पर्दैन रहेछ, यही नै सबै हुन्छ। जस्तो मान्छेलाई चाहिँ नि एकदना मोती झिक्न चाहिँ सागरमै डुब्नु पर्दैन, जस्तो एक थुङ्गा टाढा टिप्न चाहिँ कि त आकाश नै पुग्नु पर्दैन। कहाँ छ त भन्दाखेरि काठमाडौँ नै मान्छेको लागि चाहिँ काफी छ, एउटा चाहिँ मध्यनजर राखेर लेख्दाखेरि हाम्रो ठाउँ त्यस्तो छ, सबै कुराले परिपूर्ण, सबै रिसोर्सहरू हामीसँग छ, त्यसको उपयोग गर्नको लागि हामी साउदी दुबई कटार जानु पर्दैन, होइन, अमेरिका जानु पर्दैन भन्ने हिसाबले बनाएको यो गीत चाहिँ, तर एउटा शब्दमा चाहिँ सानो यहाँ काठमाडौँलाई व्याख्या गरिएको छ। लेख्दै जानुहुन्छ? लेख्दै जाने, यो क्रम त छुट्नु भएन। बुढेसकालमा पनि 65 वर्षसम्म बाँचिएला, होइन, 70 वर्ष बाँचिएला, त्यो समय मेरो अन्तिम गीत है भनेर एउटा यस्तो गीत लेखेर जाने रहर छ। थुप्रै होला नि डायरीमा नि गीतहरू त छ। अब यहाँनिर एउटा समस्या छ, गीत डायरीमा हुन्छ, म जस्तो गीतकारको त डायरीमा छ, जन्मसँग छैन दिग्गज गीतकारहरूको कति होला। अझ अब जब गीत लेख्न सुरु गर्दैछन् नि उहाँहरूको त झन् बाढी नै होला जस्तो लाग्छ, कम्तीमा पनि, होइन, जसले सोचिरहन्छ सोचिरहन्छ जति भएर पनि गीत सोचिराखेको हुन्छ तिनीहरूको त झन् कति होला। तर समस्या यहाँनिर के भयो भन्दाखेरि इन्डस्ट्री अलिकति स्ट्रङ भएन, जस्तो गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएका जति अग्रसरहरू छ उहाँहरूको पनि हामीले जीवनी पढिरहेछौँ देखिरहेछौँ र फिलहाल जति लागिरहेछौँ हाम्रो पनि आफ्नो किसिमको कथा र व्यथा छँदैछ, अब लाग्नेहरूको के होला। इन्डस्ट्री यदि राम्रो हुने हो
र गीत सङ्गीतको क्षेत्रमा एकद्वार हुने भने राम्रो हुन्थ्यो। त्यसो हुँदाखेरि लेखेर मात्रै राख्ने अब एउटा गीत रेकर्ड नगर्ने गीतकारहरू पनि थुप्रो छन्। एउटा गीत लेखेर म गीतकार हुँ भन्ने पनि थुप्रो छन् होइन। त्यस्तो किसिमको एउटा राम्रो वातावरण इन हुने आउट हुने किसिमको चाहिँ एउटा डोयर हुने हो भने गीत सङ्गीत राम्रो पनि हुन्थ्यो, राम्रो पनि हुन्छ। तर गीत लेख्दै राख्दै म गीतकार हो भन्दै आफै चाहिँ नै हिँड्नुपर्ने अवस्था छ। अब म गीतकार हो भनेर बाटोमा हिँडेँ भने मलाई सबैले बौला भन्छन्। अब म जस्तो बौला यहाँ कति छन्? अब तपाईँ आफै भन्नुहोस् है। अब यो गीतको कुरा गरिरहँदाखेरि हजुर त सोलुखुम्बुमा जन्मेको मान्छे, त्यसमाथि अब भन्नै पर्दा राई पनि हुनुहुन्छ प्राय। यो सोलुखुम्बु पूर्व र राईको कम्बिनेसनमा चाहिँ पूर्वेली गीतहरू पनि निस्किन्छन् नि, त्यतातिर ध्यान गएन? अहिलेको समय सापेक्ष होस् नहोस् होइन, तर बिस्तारै मान्छेलाई त्यो सुन्दै गएपछि के हुन्छ भन्दाखेरि बिस्तारै त्यसको रस आउँदै जाने के। तर पूर्वेली गीतहरू हेरिन्छ कहिले गाई कस्तो छ भने ठक्क अगाडि दमदार भएर आउने होइन, बिस्तारै फेरि हराउँदै जाने होइन। तर आधुनिक गीतहरू चाहिँ बिस्तारै पहिला चाहिँ त्यसको हेडै चाहिँ बिस्तारै कछुवाको गतिमा, तर कहिलेकाहीँ गएर त्यो चाहिँ खरायो भइदिने के। त्यही कारणले गर्दाखेरि विशेष गरी मैले चाहिँ यो आधुनिक गीतहरू नै एकदम सुन्नलाई हजुर श्रोताहरूको लागि यसरी जिउने रहर कडाभो। हजुर हामीसँग हुनुहुन्थ्यो गीतकार रिन्जी राई, उहाँको साङ्गीतिक यात्रा कलमको बारेमा केही बुझ्ने र यो कोरायौँ नजिक हुने प्रयास गर्यौँ। आजको यात्राले तपाईँको मस्तिष्कमा रिन्जी राई भनेको को हो भनेर कोर्न सफल भयो होला। हामी चाहन्छौँ भोलिका दिनमा मनछुने गीत लेख्ने उहाँ जस्तै गीतकारहरूको नाम त्यसै मिलाओस्। नहो उदास यसरी जिउन बाँकी छ भन्ने गीत र प्रीतको सङ्गालोले सबैको मनमा प्रीत गाँच्न सफल होस्। जाँदा जाँदै रिन्जी राईसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने फेसबुकमा रिन्जी राई सर्च गर्नुहोस्, सजिलै भेट्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्दैछ सल्लाह सुझाव दिन सक्नुहुन्छ। अर्को हप्ता अर्को एक यात्रीलाई यो यात्रामा सामेल गराउनेछौँ। आजलाई भने कार्यक्रमबाट म मनुका कुँवर विदा भए। नेपाली गीत सङ्गीतलाई तुलना हैन सम्मान गरौँ। नमस्ते। तिमी जुन हौ मेरो म के गरु, गीत हो तर कसले सुन्छ। तिमी धुन हौ मेरो म के गरु।